सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा बढेको राजनीतिक हस्तक्षेपप्रति मानव अधिकार आयोगको आपत्ति सिफारिस समितिबाटै सदस्य फिर्ता गर्ने चेतावनी। नेकपाका शीर्ष नेता आरोप प्रत्यारोपमा नेता नेपाल र अध्यक्ष ओली बीचको चर्काचर्कीले सचिवालय बैठकका एजेन्डा प्रभावित। अन्तर्राष्ट्रिय क्षेत्रले प्रस्ताव गरेको 11 अर्ब रुपियाँ अनुदान रकम स्वीकार्ने सरकारको निर्णय। गैरकानूनी ढंगले विदेशमा सम्पत्ति लुकाएको बारे अध्ययन जारी रहेको अर्थमन्त्री खतिवडाको भनाई। ब्राजिलको अमेजन जंगलमा फैलिएको डढेलोले अन्तर्राष्ट्रिय सङ्कट निम्त्याएको फ्रान्सको ठहर। G7 सम्मेलनमा पहिलो प्राथमिकतामा राखी छलफल गर्न आग्रह। र सन्दीप आसिफ र सूर्य तामाङलाई समेट्दै अन्डर-19 क्रिकेट टोलीको घोषणा। प्रतियोगिता अघिको अभ्यासका लागि टोली शनिबार श्रीलङ्का जाने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा राजनैतिक सहमति र भागबण्डामा पदाधिकारी नियुक्त हुन लागेकोमा राष्ट्रिय मानवाधिकार आयोगले आपत्ति प्रकट गरेको छ। सिफारिस समितिले गर्नुपर्ने काम नेताहरूबाट हुन लागेपछि समितिबाट आफ्ना प्रतिनिधि फिर्ता बोलाउने बारे विचार गर्ने अवस्था आएको आयोग अध्यक्ष अनुप्रा शर्माले बताउनुभयो। सरकारले सो दुई आयोगमा पदाधिकारी नियुक्तिका लागि गठन गरेको 5 सदस्यीय सिफारिस समितिमा मानव अधिकार आयोगका आयुक्त प्रकाश बस्ती पदेन सदस्य हुनुहुन्छ। समितिको क्षेत्राधिकार मिच्दै प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल र कांग्रेस सभापति शेरबहादुर देउवाबीच पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठलाई सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष नियुक्त गर्ने बारे छलफल चलेको थियो। शर्माले हिजो विज्ञप्ति प्रकाशित गरी शीर्ष दलको अनधिकृत पहलले नियुक्ति प्रक्रियामा निष्पक्षता, तटस्थता र पारदर्शिता समेत नरहने अनुभूति आयोगलाई भएको जनाउनु भएको छ। शर्माले विज्ञप्तिमा लेख्नु भएको छ, यस्तो परिस्थितिबाट द्वन्द्व पीडितले न्यायको अनुभूति गर्न कठिन हुने र कानूनद्वारा अख्तियारी प्रदान गरिएको सिफारिस समितिको वैधता र निष्पक्षतामाथि प्रश्न चिन्ह समेत खडा हुने भएकाले सो समितिमा रही आयोगले कार्य गर्ने वा नगर्ने सम्बन्धमा पुनर्विचार गर्न सक्ने तर्फ आयोग गम्भीर रहेको सार्वजनिक गर्दछ। द्वन्द्व पीडितको छाता संगठन द्वन्द्व पीडित साझा चौतारीले हिजै संक्रमणकालीन न्यायको आवाज दबाउन लागि परेकालाई आयोगको नेतृत्वमा पठाउन खोज्ने नेताहरूको निर्णय कुनै हालतमा स्वीकार्य नहुने जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली हिजो उपचारका लागि सिङ्गापुर जानुअघि बसेको नेकपा सचिवालय बैठक अप्रिय बन्यो। बैठकमा ठोस एजेन्डाबारे छलफल भएन। पार्टी अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको चर्काचर्कीका कारण अरू विषयले प्रवेश नै पाउन सकेन। सहभागी एक नेताका अनुसार संवाद यतिसम्म तल पुग्यो कि नेता नेपालले स्वास्थ्य लाभको कामना छ भन्दा प्रधानमन्त्रीले तपाईको स्वास्थ्य लाभको कामना चाहिँदैन भन्दै अस्वीकार गर्नुभयो। पार्टीका गत शुक्रबार र आइतबारको बैठकका निर्णयलाई लिएर नेता नेपालले 7 बुँदे लिखित असहमति राख्नुभयो। हिजोको बैठकमा त्यही लिखित असहमति र त्यसपछि नेताहरू बीच उत्पन्न तरङ्गले प्रवेश पायो। नेता नेपालले आफूमाथि लाञ्छित गर्दै फेसबुकमा लेख्ने सांसद तथा हालै प्रेस संगठनको इन्चार्ज घोषणा गरिएका नेता राजेन्द्र गौतमको प्रसङ्ग झिक्नुभयो। उहाँले जे पाए त्यही लेखेको भन्दै गौतमलाई कारबाही गर्नुपर्ने धारणा राख्नुभयो। त्यो कुरा ओलीलाई चित्त बुझेन। ओलीले नेपाललाई तपाईले पनि बुधबार पत्रिकालाई प्रयोग गरेर के लेखाउनु भएछ भन्दै 7 बुँदे असहमति पत्रमा आपत्ति जनाउनुभयो। तपाई चाहिँ जे पाए त्यही कुरामा पत्रिकामा छपाउँदै हिँड्न मिल्ने अनि अरूले चाहिँ केही लेखे भनेर कारबाही गर्नुपर्ने भन्दै उल्टै नेपालमाथि ओली खनिनुभयो। त्यसपछि माहौल तात्दै गयो। अध्यक्ष ओलीले आफू सिङ्गापुर जान लागेको र आफ्नो अनुपस्थितिमा अर्का अध्यक्ष पुष्पकमल दाहालले बैठक गर्न सक्ने जिम्मेवारी दिनुभयो। अध्यक्ष ओलीको भनाई उद्धृत गर्दै एक नेताले भने, पार्टी एकताका बाँकी काम टुङ्ग्याउनका लागि अध्यक्षले बैठक गर्नुहुन्छ, तर निर्णय गर्दा मेरो पनि सहमति लिनुहोस्। उताबाट टेलिफोनमै कुराकानी गर्न पनि सकिन्छ। ओलीले त्यहाँ बैठक बसे पनि आफ्नो सहमति बिना निर्णय नगर्न भनेपछि नेता नेपाललाई झोक चल्यो। उहाँ कड्किनु भयो। मेरो विमति हुँदा निर्णय हुन्छ भने तपाईको विमतिमा चाहिँ किन हुँदैन? यो कम्युनिस्ट पार्टी हो, सामूहिक निर्णयमा चल्छ। तपाई जति नै भोट मैले पनि ल्याएको छु। तपाई चाहिँ सुपरम्यान हो र? तपाई फर्स्ट अमङ द इक्वल त हो नि। मैले पनि पार्टीको नेतृत्व गरेको छु। पार्टी एकतापछि नेता नेपालले अहिलेसम्म 2वटा लिखित असहमति पत्र पार्टीमा दर्ता गराइसक्नु भएको छ। त्यसैले आफ्नो असहमतिका बीच निर्णय भएकोमा उहाँको व्यापक असन्तुष्टि रहेको छ। नेपालले अध्यक्ष छुट्टै नहुने र अनुपस्थितिमा पनि निर्णय हुन
सक्ने खालको कुरा गरेकोमा ओलीलाई थप चित्त बुझेन। ओली र नेपाल बीच चर्काचर्की बढेपछि अन्य नेताहरूलाई पनि असहज भयो। महासचिव विष्णु पौडेलले अध्यक्ष उपचारका लागि जान लागेको भन्दै बैठकबाट स्वास्थ्य लाभको कामना सहितको प्रस्ताव पास गर्ने विषय प्रवेश गराउनुभयो। स्वास्थ्यको विषयमा पनि ओली र नेपाल बीच सवाल जवाफ चर्कियो। नेपालले ओलीलाई ल स्वास्थ्य लाभको कामना छ भन्नुभयो। ओलीले स्वास्थ्य बिग्रियोस् भनेर हिँड्नेको स्वास्थ्य लाभको कामना चाहिँदैन भन्दै अस्वीकार गर्नुभयो। ओलीले स्वास्थ्य बिग्रियोस् भन्दै हिँडेको आशयको आरोप लगाएपछि नेता नेपाल झनै जङ्गिनु भयो। उहाँले जवाफमा फर्काउनु भयो, मैले कहाँ भनेको छु प्रमाण देखाउनुहोस्, छानबिन कमिटी बनाउनुहोस्। तपाईँ यतिसम्म भन्ने म तपाईँ जस्तो क्षुद्र कुरा गर्ने मान्छे होइन। मानवीय संवेदनशीलताको विषयमा मैले कतै टिप्पणी गरेको रहेछ भने त्यसलाई पुष्टि गर्नुहोस् भन्दै नेपाल चर्किनु भयो। त्यसपछि सचिवालयमा थप छलफलको माहौल नै बनेन। ओलीले नेपाललाई लाञ्छित गर्ने र स्वास्थ्य लाभको कामना गर्नु पर्दैन भनेपछि अर्का अध्यक्ष पुष्पकमल दाहाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठले पनि त्यस्तो नभनेको भए हुने भन्दै ओलीलाई सम्झाउनु भयो। स्वास्थ्य लाभको कामना गर्दा लिन्न भन्न हुँदैन भन्दै अन्य नेताहरूले ओलीलाई आग्रह गरे पनि दुई नेताबीच पुनः सौहार्द छलफल हुने वातावरण भने बन्न सकेन। त्यसपछि सचिवालयको बैठक समापन भयो। प्रधानमन्त्री केपी शर्मा ओली उपचार गराएर फर्केको 1.5 सातापछि हिजो पुनः सिङ्गापुर जानुभएको छ। शरीरमा केही बढी मात्रामा देखिएको मृगौला सम्बन्धी एन्टिबडीको उपचारका लागि उहाँ त्यसतर्फ जानुभएको हो। सिङ्गापुरको नेसनल युनिभर्सिटी अस्पतालमा उहाँको उपचार हुनेछ। प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहका अनुसार शरीरबाट एन्टिबडीलाई निष्कासन गरी निराकरण गर्ने उपचार विधिलाई निरन्तरता दिन ओली सिङ्गापुर जानुभएको हो। शाहले प्रधानमन्त्रीको स्वास्थ्य सम्बन्धी औपचारिक जानकारी सार्वजनिक गर्दै भन्नुभएको छ, अघिल्लो पटक एसएनयुमा उहाँको स्वास्थ्य परीक्षण गरिएको थियो। त्यसै क्रममा मृगौला सम्बन्धी एन्टिबडीको मात्रा केही बढी देखिएको थियो। त्यसको निराकरणका लागि फेरि त्यसतर्फ जान लाग्नु भएको हो। उहाँले सिङ्गापुरमा नेपाली चिकित्सकका साथै त्यहाँका विज्ञहरूको टोलीले प्रधानमन्त्रीको मृगौलाको थप परीक्षण र क्षमता अभिवृद्धिका लागि आवश्यक उपचार समेत गर्ने जनाउनु भएको छ। पत्नी राधिका शाक्य, निजी चिकित्सक शाह, सहयोगी र सुरक्षाकर्मी प्रधानमन्त्रीसँगै सिङ्गापुर गएका छन्। प्रधानमन्त्रीले गत साउन 18 देखि 27 सम्म सिङ्गापुरमा स्वास्थ्य परीक्षण गराउनु भएको थियो। मृगौला रोग विशेषज्ञ डाक्टर ऋषि काफ्लेले भन्नुभयो, प्रधानमन्त्रीको शरीरमा एन्टिबडी बढेको कुरा प्रष्ट भयो, अर्थात् उहाँको शरीरले अरूको मृगौला प्रत्यारोपण गरेको कुरा चिन्न थाल्यो। उहाँका अनुसार एन्टिबडीले प्रत्यारोपित मृगौला फरेन बडी भएकाले आक्रमण गर्न थालेको छ। जति बढी एन्टिबडी उत्पन्न हुन्छ त्यति नै मृगौलामा क्षति पुग्ने उहाँले बताउनु भयो। प्रधानमन्त्रीका लागि हाल 2 प्रकारको उपचार विधि सँगसँगै अपनाइने औल्याउँदै उहाँले भन्नुभयो, त्यस अन्तर्गत सुईबाट औषधि दिएर शरीरमा एन्टिबडीको उत्पादन घटाउन र बनिसकेको एन्टिबडीलाई रगतबाट हटाउन प्लाज्माफोरेसिस गरिन्छ। एन्टिबडी उत्पादन घटाउनुका साथै त्यसलाई शरीरबाट निकाल्ने प्रक्रिया पूरा गरेपछि मृगौला पहिलेकै स्थितिमा फर्किए हाल प्रधानमन्त्रीमा देखिएको शारीरिक समस्या समाधान हुन्छ। सरकारले अन्तर्राष्ट्रिय निकाय र देशले प्रस्ताव गरेको करिब 11 अर्ब रुपियाँ अनुदान रकम स्वीकार्ने निर्णय गरेको छ। सो रकम प्रदेश तथा स्थानीय तहको नीति एवं क्षमता विकासमा खर्च गरिनेछ। विकास साझेदारबाट प्रस्तावित $100 मिलियन बराबर अनुदान सहायता स्वीकार्ने निर्णय गरिएको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सञ्चार, सूचना तथा प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभएको हो। यसैबीच प्रधानमन्त्री स्वदेश वा विदेशमा रहेका बेला अब भिडियो कन्फरेन्सबाट मन्त्री परिषद बैठक बस्न सक्ने भएको छ। नेपाल सरकार कार्य सम्पादन नियमावली 2064 लाई संशोधन गरी मन्त्री परिषद बैठकले यस्तो व्यवस्था गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको संयोजकत्वमा गठित त्रिभुवन विश्वविद्यालय उपकुलपतिको नाम सिफारिस समितिको म्याद थप गरिएको छ। समितिले नाम सिफारिस गर्न नसकेपछि उपचारका लागि सिङ्गापुर जानुअघि प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओलीले आगामी 20 गतेसम्मका लागि म्याद थप्नु भएको हो। उपकुलपति तीर्थराज खनियाको कार्यकाल आज सकिँदैछ। कुलपति कार्यालयले शिक्षा अध्यक्ष सुधा त्रिपाठीलाई कायम मुकायम उपकुलपतिको जिम्मेवारी दिने निर्णय गरेको छ। साउन 18 गते गठित समितिमा व्यवस्थापन संकायका डिन डिलिराज शर्मा र प्राध्यापक कमल गुरागाई सदस्य छन्। समितिले 3 सातासम्म नाम सिफारिस गर्न नसकेपछि म्याद थप्दै शिक्षा अध्यक्षलाई कामको जिम्मेवारी दिनु परेको हो। बाँकीको बागेश्वरी मन्दिर गुठीका नाममा विभिन्न व्यक्तिले दान गरेको 84 बिघा जग्गा
टुक्रा टुक्रा बनाएर बिक्री गरिएको पाइएको छ। इन्द्रपुरका मोरनामा रहेको सो जग्गा 5 धुरसम्मको टुक्रा बनाएर घडेरीका रूपमा बेचिएको पाइएको हो। बागेश्वरी मन्दिर राजगुठी भएकाले त्यसको चल अचल सम्पत्ति सरकारी हुने कानुनी व्यवस्था छ। गृहमन्त्री रामबहादुर थापाले प्रमुख जिल्ला अधिकारी सिडिओले सङ्घ र प्रदेश दुवै सरकारको मातहतमा रहेर काम गर्नुपर्ने बताउनु भएको छ। जिल्लामा प्रशासनिक प्रमुखको भूमिका निर्वाह गर्दै आएका सिडिओको भूमिकालाई लिएर प्रदेश सरकारका तर्फबाट गुनासो आइरहेका बेला गृहमन्त्री थापाले सिडिओले दोहोरो जिम्मेवारी निर्वाह गर्नुपर्ने बताउनु भएको हो। राष्ट्रिय सभा बैठकमा हिजो उहाँले सिडिओ भन्दा प्रदेशको आन्तरिक मामिला मन्त्रीलाई कमजोर बनाउने गरी वा प्रदेशको अधिकार कटौती हुने गरी कानून बनाउने प्रयास नगरिएको स्पष्टीकरण दिनुभएको छ। सरकारले चक्रपथ अन्तर्गत कलङ्की चाबहिल खण्डको चक्रपथ विस्तार माघमा सुरु गर्ने भएको छ। पहिलो चरणमा रुख काट्ने, सडक क्षेत्र अतिक्रमण गरी बसेका घरटहरा र बिजुलीका पोल हटाउने काम सकिएपछि चीन सरकारले सडक निर्माण अघि बढाउने चक्रपथ विस्तार आयोजनाका प्रमुख अमृतमणि रिमालले जानकारी दिनुभयो। यसैबीच काभ्रे र भक्तपुरको सिमाना नगरकोटमा अतिक्रमण गरी बनेका अस्थायी घरटहरासँगै पक्की संरचना पनि हटाउने तयारी थालिएको छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिबाट पारित विज्ञापन विधेयकले शाही शासनकालको झझल्को दिएको सरकारवालाले टिप्पणी गरेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले ल्याएको विधेयकमा सरकारी विज्ञापन सम्बन्धी नियन्त्रणमुखी प्रावधानलाई समितिले पारित गरेपछि सरकारवालाले निजी लगानीमा सञ्चालित मिडियालाई धराशायी बनाउने खेल सुरु भएको तर्क गरेका छन्। प्रदेश 2 को नाम र राजधानी टुङ्गो लगाउन दलहरूले बिहिबार प्रदेशसभामा आफ्ना प्रस्ताव दर्ता गराएका छन्। राजधानीबारे केही दलमा समानता देखिए पनि नाममा भने सबैका छुट्टा छुट्टै प्रस्ताव परेका छन्। सत्तारूढ समाजवादी पार्टी र विपक्षी कांग्रेसका 12 र पर्साका सांसदले छुट्टै नाम प्रस्ताव गरेका हुन्। मन्त्रीहरूसँग 1 वर्षका लागि कार्य सम्पादन सम्झौता गरेको मसी नसुक्दै ठूलो संख्यामा सचिवहरू सरुवा गरिएकोमा राष्ट्रिय सभामा चर्को विरोध भएको छ। राष्ट्रिय सभा बैठकमा हिजो सांसदहरूले राजनैतिक आस्थाका आधारमा कर्मचारी सरुवा गरी कार्य सम्पादन सम्झौताकै खिल्ली उडाइएको आरोप लगाए। उनीहरूले कार्य सम्पादन सम्झौताको नाटक किन गरिएको भन्दै सरकारलाई प्रश्न समेत गरेका छन्। कार्य सम्पादन सम्झौता गरेको 1 महिना नपुग्दै 17 जना सचिवको सरुवा भएको छ। 1 वर्षमा काम गर्नुपर्ने काम ती सचिवले 1 महिनामै गर्न सकेका हुन् भन्दै सांसदले टिप्पणी गरेका छन्। अब केही समाचार संक्षेपमा। राष्ट्रिय महिला आयोग 22 महिनादेखि पदाधिकारी विहीन हुँदा दैनिक काममा समस्या भएको छ। महिलाको हक अधिकार तथा सशक्तिकरणका क्षेत्रमा काम गर्दै आएको संवैधानिक आयोग पदाधिकारी विहीन हुँदा नीतिगत निर्णयमा समेत बाधा पुगेको हो। रसुवा भन्सार कार्यालयले चालु आर्थिक वर्षको पहिलो महिनामा 1 अर्ब 3 करोड 5 लाख 48 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। प्राविधिक शिक्षा अध्यापन गराउने सामुदायिक विद्यालयमा शिक्षक टिकाउन मुस्किल परेको छ। स्थायी दरबन्दी नहुँदा प्राविधिक शिक्षक अर्को अवसर आउन साथ हिँडिहाल्ने समस्या देखिएको हो। महानगरीय प्रहरी परिषद भक्तपुरको कार्यालयमै प्रहरीलाई घुस दिन आउने एकजनालाई नियन्त्रणमा लिइएको छ। हिजो जुवा खेलाउन दिनु पर्यो भन्दै प्रहरीलाई घुस दिने सिन्धुपाल्चोक चौतारा घरमै भक्तपुर सल्लाघारी बस्ने 56 वर्षीय गंगालाल श्रेष्ठ पक्राउ परेका हुन्। महिलाद्वारा उत्पादित वस्तुहरूको बजार प्रवर्धन गर्ने उद्देश्यले हिजोदेखि हेटौडामा सृजनशील महिला उद्यमी मेला सुरु भएको छ। सम्पदा प्रेमीहरूले पुल्चोक स्थित कमल पोखरीमा पार्किङ सञ्चालन सम्बन्धी स्थानीय र महानगरबीच भएको सम्झौता कानून सम्मत नभएको निष्कर्ष निकालेका छन्। कांग्रेसका जिल्ला सभापति दुर्लभ कुमार थापाले भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापतिले अधिकार क्षेत्र नाघेर भक्तपुर क्यान्सर अस्पतालमा हस्तक्षेप गरेको आरोप लगाउनु भएको छ। नक्कली सुन महँगिए पनि नक्कलीको भने बिक्री वात्तै बढेको छ। सुनको जलप लगाइएका गहनाको व्यापार 2 सातामै 25% बढेको हो। मुगुमा स्थानीय बासिन्दालाई उपलब्ध गराउँदै आएको खाद्यान्न अनुदान कार्यक्रम चीन सरकारले स्थगित गरेको छ। त्यसले निकै नै समस्या देखिएको छ। र मृत फेला परेका सञ्चारकर्मी शालिग्राम पुडा सैनिकको आत्महत्या दुरुत्साहन मुद्दामा अनुसन्धान गर्न प्रहरी हिरासतमा रहेका सञ्चारकर्मी रवि लामिछानेका समर्थकले सडक र सामाजिक सञ्जालमा अनग्रह प्रचार गरेको भन्दै भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालले आपत्ति जनाउनु भएको छ। दाहालले हिजो विज्ञप्ति निकालेर घटनालाई विषयान्तर गर्ने नियतले यस्ता कुरा आएको बताउनु भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। गैर कानुनी ढङ्गले विदेशमा सम्पत्ति लुकाएको बारे अध्ययन भइरहेको अर्थमन्त्री युवराज खतिवडाले बताउनु भएको छ। हिजो प्रतिनिधि सभा संसदमा सांसदको प्रश्नको जवाफको क्रममा अर्थमन्त्री खतिवडाले यस्तो बताउनु भएको हो। यसबारे राजस्व सचिवको अध्यक्षतामा गठित समितिले निरन्तर अध्ययन गरिरहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, गैर कानुनी ढङ्गले राखिएको भेटिए कानुन बमोजिम कारबाही हुनेछ। विकास सम्भव छ मजबुत निर्माणले। मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। नेपालमा सवारी असेम्बल प्लान्ट राख्ने चर्चा चलिरहेका बेला सरकारवालाहरूले भने त्यसलाई चुनौतीपूर्ण भएको बताएका छन्। कान्तिपुर दैनिकले आयोजना गरेको नाडा अटो सो विशेष राउन्ड टेबलमा बोल्ने सरकारवालाले यसलाई अध्ययन गरेर मात्रै अघि बढाउनु पर्ने धारणा राखे। कार्यक्रममा बोल्दै नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष शम्भु प्रसाद दाहालले सरकारले असेम्बल गर्ने प्लान्ट अध्ययन गरेर अघि बढाउनु पर्ने धारणा राखे। राउन्ड टेबलमा सहभागी अर्थ मन्त्रालयका राजस्व महाशाखाका प्रमुख निर्मल हरि अधिकारीले असेम्बल प्लान्ट राख्नु राम्रो पक्ष भए पनि नेपालमा प्लान्ट राखेर विदेशबाट निर्यात गर्ने काम चुनौतीपूर्ण भएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले ब्राजिलको अमेजन जंगलमा फैलिएको डढेलोको कारण विश्व सङ्कट निम्तिएको बताउनु भएको छ। आगामी G7 सम्मेलनमा प्रमुख एजेन्डा बनाउन आवश्यक रहेको उहाँको भनाइ छ। लगातार फैलिएको डढेलोले अन्तर्राष्ट्रिय सङ्कट निम्त्याएको भन्दै छलफलको विषय बनाउन उहाँले आग्रह गर्नुभएको हो। अमेजन जंगललाई इङ्गित गर्दै उहाँले भन्नुभएको छ, हाम्रो घर जलिरहेको छ। ब्राजिलका राष्ट्रपति जायर बोल्सोनारोले समेत यसबारे खुला वार्ताको आह्वान गर्दै G7 सम्मेलनमा पनि छलफलको विषय बनाउन आग्रह गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। सन्दीप जोरा, आसिफ शेख र सूर्य तामाङले नेपाली अन्डर 19 क्रिकेट टोलीमा पुनरागमन गरेका छन्। उनीहरूलाई समावेश गर्दै नेपालले श्रीलङ्कामा हुने ACC अन्डर 19 एसिया कपका लागि 15 सदस्यीय टोलीको घोषणा गरेको छ। रोहित कुमार पौडेलको कप्तानीमा रहने टोलीमा रित गौतम, पवन सर्राफ, आसिफ भीमसार्की, हरिबहादुर चौहान, कुशल मल्ल, रशिद खान, कमल सिंह ऐरी, सागर ढकाल, खड्गबहादुर बोहरा, सूर्य, लोकेश बहादुर बम र प्रतीश जीसी रहेका छन्। टोली भोलि श्रीलङ्का जाँदैछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिमी भेगका केही स्थानमा वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। पूर्वी र मध्य क्षेत्रका 1-2 स्थानमा भारी वर्षा हुन सक्ने महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय आज बिहान 5:38 भयो भने सूर्यास्त भरे साँझ 6:35 हुनेछ। हवस्, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी दिवा र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।